she called me bad boy, you bully. मन्ने चाहिए लंबी गाड़ी, लंबा चौड़ा गाड़ी के डैशबोर्ड में जो रखे अंडर लोडेड घोड़ा. हेलो अनि नमस्ते सबैलाई हैन म चाहिँ अब यहाँबाट निस्किन लाग्यो घरबाट निस्केर हामी कार्लोस दाइलाई भेट्छौँ कार्लोस दाइलाई भेटेर आज पाइलबाबा जान लाग्यो हैन पाइलबाबा गएर ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि फेरि घर आउँछौँ है त यहाँ चाहिँ के भएको सिस्टम है पुरै पहिरो गएको छ पहिरो बनाउनको लागि के गर्नु पर्यो है त यो यहाँको अध्यक्षज्यू एकदम हार्दिक छ तर बनाउन रेडी नै गरिसक्यो जस्तो यार ढुङ्गासुङ्गा तर हाम्रोमा जियोस् महेश बन्जीले गरेर नि काम चाहिँ छिट्टो हुन्छ क्या आजकलको डेभलपमेन्ट रेट चाहिँ अति नै हाई भएको छ यतातिर यही हो होइन महेशमा अब यहाँ पुरै लाइट पनि हालेको छ स्ट्रिट लाइट होइन अब क्यामेरा पनि हाल्दैछ सिसिटिभी यस गरेर यो चाहिँ काठमाडौँ ओल्ड स्कुल होइन अनि काठमाडौँ ओल्ड स्कुलका बालकहरू जाँदैछन् स्कुल यस म पढेको कलेज चाहिँ है मैले 11-12 यहीँबाट दिएको हो सिजी गोल्डिङ्सको हो यो चाहिँ दिस इज वाइ आई लभ भक्तपुर सो मच होइन भक्तपुरमा चाहिँ अलिकति हल्का यताउति मात्रै गए पनि जानिसक्यो हुनुहुन्छ होइन अब चाङ्गोमा हुनुहुन्छ भने अलिकति उता गयो भने अब लाइक जङ्गलहरू छँदैछ होइन त्यस भक्तपुरमा चाहिँ डिफरेस्टेसन पनि खासै भएको छैन होइन त्यस भक्तपुरका अब रिसेन्ट मेयरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन राम्रो डेभलपमेन्ट गर्नुहोस् होइन तर सस्टेनेबल डेभलपमेन्ट होस् के अब लाइक हुन्छ नि यो फडानी गरेर ऊ गरेर डेभलपमेन्ट गरेर चाहिँ काम छैन जस्तो मेरो भ्यू है त्यो चाहिँ अब आफ्नै भ्यू हुन्छ होइन के छैन अब हामी चाहिँ कार्लोस दाइकोमा पुग्न आँट्यौँ अब कार्लोस दाइको आज राइडिङ हेर्छौँ हामी कार्लोस दाइको चाहिँ पर्सि रेस आउँदैछ अरे त्यही रेसको लागि प्र्याक्टिस हो यो चाहिँ अनि प्र्याक्टिसको लागि चाहिँ हामी आज पाइलबाबा जान्छौँ अनि त्यहाँ गएर हल्का 360 को सर्ट पनि हेर्छौँ है त होइन अब जाऊँ कार्लोस दाइलाई भेट्दिउँ अनि त्यसपछि चाहिँ हाम्रो राइड सुरु हुन्छ स्मल राइड हो यो पनि बवाल हुन्छ लायौँ होइन लगाएर चाहिँ बाटोमा भेटौँला है त गाइज हामी चाहिँ निस्क्यौँ होइन अब यहाँबाट कार्लोस चाहिँ अगाडि हुनुहुन्छ कार्लोस यहाँ अगाडि छ होइन अब चाहिँ फाइनल्ली अब पाइलट बाबा गएर हामी भेट्छौँ हेलो कस्तो भइरहेछ सर्टहरू ए बवाल भइरहेको ल है गाइज अब नयाँ नयाँ हामी चाहिँ आइसक्यौँ यहाँ अब यहाँ एकछिन चिया खाऊँ होइन अनि यसपालि रेस जित्ने होइन रेस जित्ने हो गाइज टलका हामी अनि मेरो सब्सक्राइबरलाई के भनिदिनु पऱ्यो अब भाइको सब्सक्राइब गर्नु होला किन भन्दाखेरि भाइको अब ब्लगहरू इपिक छ तपाईँहरूले अब यस अरूको ब्लगबाट भन्दा पनि यो भाइको ब्लगबाट तपाईँहरूले केही कुरा सिक्नु नै सक्नुहुनेछ होइन ल गाइस सबले लाइक फलो सेयर सब्सक्राइब चाहिँ हान्दिउँ होइन फलो पनि भन्न आइहाल्छ क्या फेरि हामी चाहिँ अहिले अब चिया खाँदैछौँ होइन चिया खाइसकौँ अनि त्यसपछि चाहिँ यहाँबाट निस्किन्छौँ यहाँ चाहिँ हाम्रो फुड स्टल बन्दैछ होइन अब यहाँ चाहिँ अनि ऊ पनि छ है के अरे स्विमिङ पुल बन्न लाग्यो यो होइन यो चाहिँ बास्केटबल कोर्ट भइहाल्यो होइन त्यस खेलकुदमा पनि ध्यान दिएका छन् हाम्रो एउटा अध्यक्ष अनि हाम्रो मेयर साहबहरूले होइन यस ठिक छ
अहिले चाहिँ जे होस् होइन डेभलपमेन्टको रेट हेरेर अहिले चाहिँ खुसी लाग्छ क्या त थम्स अप टु एमाले है त यसको लागि चाहिँ जस हाम्रो एरियामा चाहिँ गरेको छ अब अरू एरियाको चाहिँ म भन्न सक्दिनँ होइन हाम्रो एरियामा चाहिँ जे होस् डेभलपमेन्ट भएको हो पहिलाको रेटमा म चाहिँ एकछिन यहाँ हाम्रो गाविसा आएको छु गुन्डो गाविसा सानो काम छ अब गाविसा काम सक्काम भने त्यसपछि चाहिँ यहाँबाट निस्किम है त पप्पा चाहिँ गाडी पार्क गरिदिउँ होइन वेयर इज द पार्किङ स्पेस पार्किङ स्पेसै छैन नि त के गर्ने अब ल्याङ सिस्टम भयो नि त ओ आई गट इट भेट्यो फाइनली पार्किङ स्पेस भेटिसकेको छ केएफसीको अगाडि केएफसी जाम अनि त्यसपछि केएफसीको बर्गर खाइदिउँ होइन अनि त्यसपछि के हुन्छ हेरौँ न त है त केएफसीको एउटा चिकन जिङ्गर बर्गर गरिदिनु एकछिन स्नुकर हाउस जानु लाग्यो होइन धेरै भयो स्नुकर नखेले पनि एकछिन माइन्ड फ्रेस गरिदिउँ भनेर स्नुकर जानु लाग्यो हो जाम 1-2 सर्ट हानौँ स्नुकर अनि त्यसपछि त्यहाँबाट निस्क्यौँ है त यस्तो छ पोइन्टको सिस्टम अब एक गेम हान्दिउँ होइन अनि त्यसपछि जाने है त Oh, nice one. गाइज म चाहिँ अब त्यहाँबाट निस्किसकेँ होइन त्यो धोबी हालेको गनले धोबी त त्यस्तो केही होइन लास्टमा ब्ल्याक टी सर्टमा हालेको तर अब त्यो छिराइदियो दामी नै छिरायो जस्ट वेल डिजर्भ विन भनौँ न ल अब यहाँबाट चाहिँ निस्केँ होइन स्कोडाले चाहिँ 0 to 100 कति बेरमा हान्छ भनेर हेर्न चाहनुहुन्छ भने हेरौँ है त यस्तो सिस्टम छ होइन कसैलाई थाहा छैन भने होइन यो भने स्लो लेन हो कि होइन अब यो लेनमा हामीले कुदाउने भए मात्रै यो लेनमा बस्ने हो क्या नकुदाउने अति लेफ्ट लेनबाट आनन्दले जाने हो कि अब लेन न बाटो छोड्छ अनि त्यसपछि अब मजबुरै हुनुपर्ने स्थिति आउँछ कि लेफ्टबाट अब ओभरटेक हान्नलाई लेफ्टबाट चाहिँ कहिले ओभरटेक नहान्नु होला होइन सकेसम्म जहिले पनि राइटबाटै ओभरटेक हान्नु होला बल्ल छोड्यो त्यसले बाटो ए अझै नछोडे काठमाडौँ ओल्ड स्कुलको रहेछ है फेरि मेरै स्कुलको रहेछ मेरै मतलब म पढेको स्कुल गाइज कस्तो लाग्यो भिडियो लाइक सेयर कमेन्ट सब्सक्राइब सबै हानिदिनु होला होइन अब यस्तै भिडियो बारम्बार निरन्तर आउनेछ होइन अब त्यति बेलासम्म बाई बाई टेक केयर होइन सी यु सुन है त बाई टेक केयर अनि सबैलाई थ्याङ्क यू होइन जसले मेरो सब्सक्राइब गरिदिनु भयो छिट्टै 1K पुऱ्याउनु पर्छ अरूमा चाहिँ त्यस्तै हो है त बाई